इमिग्रेसनबाट कस्ता क्वेसनहरू अथवा इन्क्वायरीहरू तपाईँहरूलाई आउँछ त भनेर त्यसको बारेमा थोरै नमुना लिएर आएको छु, नमुना क्वेसन भनौँ न यसलाई, नमुना क्वेसन एन्सर लिएर आएको छु है। ल, यसलाई चाहिँ मैले अब सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई मैले के भन्छु भने, जस्तो तपाईँले जापानमा स्टुडेन्ट भिजामा एप्लाई गरिसक्दा गर्ने बेलामा जुन डकुमेन्टहरू बनाउनु भएको छ भिडिसीबाट बनाउनु भएको डकुमेन्ट होस्, अब तपाईँहरूले चाहिँ कुनै काम गर्नुभएको छ भने, काम गरेको सर्टिफिकेट हाल्नु भएको छ भने, अथवा कलेजको सर्टिफिकेटहरू पेस गर्नुभएको हुन्छ है, जापानबाट एमबिसीबाट तपाईँलाई फोन गर्दा चाहिँ तपाईँको डकुमेन्ट अगाडि राखेर होइन त अगाडि राखेर तपाईँलाई कल गरेको हुन्छ। त्यही भएर तपाईँले जापानमा एप्लाई गर्दाखेरि बनाएको डकुमेन्टहरू डकुमेन्टमा के कुरा राखेको छ हुबहु त्यही नै एन्सर दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ विशेष तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। जापानिजहरूले फोन गर्दा चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि, तपाईँले यहाँबाट बनाएर पठाएको डकुमेन्टलाई अगाडि राखेर त्यही हेरेर तपाईँलाई त्यसमा डाउट लागेको क्वेसनहरू गर्ने हो जापानिजले है। त्यो हुँदाखेरि तपाईँले डकुमेन्ट बनाउँदा के इन्क्लुड गर्नुभएको छ ती कुराहरूलाई चाहिँ एकदम विचार पुर्याएर क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। उताबाट आएको क्वेसनको एन्सर चाहिँ त्यसको आधारमा तपाईँले दिनुपर्ने हुन्छ, एकदम केयर गरेर दिनुपर्ने हुन्छ है त। ल, अब मैले सुरु गर्छु। सुरुमा तपाईँलाई चाहिँ ओ नमाय वा नान देशका अथवा ओ नमाय हो युत्यको दासाई, ओ नमाय हो ओ सेत्यको दासाई, यस्ता क्वेसनहरू गर्न सक्छ। यी क्वेसनहरू भनेको तपाईँको नाम के हो भनेर जापानिजले सोधेको। अब वातासिनो नामाय वा भण्डारी प्रकाशु देश, यो मैले एउटा इक्जाम्पल गरिदिएको छु, मैले चाहिँ मेरो आफ्नै नामलाई भनेको छु। अब तपाईँहरूले यसमा तपाईँहरूको नाम जे हो त्यही भन्नुपर्ने हुन्छ। भन्ने प्याटर्न कस्तो भन्दाखेरि वातासिनो नामाय वा डर देश, त्यसपछि नानसाई देशका अथवा ओइकुची देशका भनेर सोध्न सक्छ, कति वर्ष हुनुभयो भनेर। यिनीहरू सबै तपाईँहरूले हेर्दा एप्लाई गर्दा तपाईँले डकुमेन्टमा कति वर्ष छ तपाईँको उमेर त्यही अनुसार भन्नुपर्ने हुन्छ। जस्तो मैले 29 वर्ष राखेको छु, 29 वर्ष भन्दाले त निजिउ क्युसाई देश भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै अर्को सोध्न सक्ने भनेको इचु मारेमास्ताका सेनेनगापी वा इचु देशका, सेनेनगापी ओ ओसेतेको दशाई, यी तिनवटा क्वेसन आउँदाखेरि यसले चाहिँ तपाईँको जन्ममिति कहिले हो अथवा कहिले जन्मनुभयो भनेर सोधेको तपाईँलाई। कहिले जन्मनुभयो भनेपछि तपाईँले एयर भन्नु पर्यो, मन्थ भन्नु पर्यो र डे भन्नु पर्यो है। ल, अहिले मैले इक्जाम्पल आयो भने त 1991 आठ महिना 19 गतेको बनाउँदैछु, यो म तपाईँलाई जापानिजमा भन्छु है त। ल हेर्नुहोस् है त, सेन क्यु ह्याकु क्यु जु इचि नेन हाचिगाचु जिउ क्यु अथवा जिउ कु निचि नि उमारे मासिता। तपाईँलाई माथि उमारे मासिता कहाँ भनेर क्वेसन सोध्यो भने तपाईँले नि उमारे मासिता गर्नुभयो लास्टमा, होइन तपाईँलाई सेनेन्गा पी वा इचु देश कहाँ भन्यो भने चाहिँ सेन क्यु ह्याकु क्यु जु इचि नेन हाचिगाचु जिउ कु निचि देश, यसरी एन्सर दिनुपर्ने हुन्छ। त्यसै अर्को छ तान्जेभी वा इचु देशका, तान्जेभी हो ओसेत्यको दासाई, तान्जेभी हो युत्यको दासाई, हेर्दा यो तिनवटा भने नि तपाईँको बर्थडे कहिले हो भनेर सोधेको। अब तपाईँ बर्थडे भनिसकेपछि त हेर्नु हामीले एयर भन्नु परेन, मन्थ र डे भन्ने पुग्यो। जस्तो इक्जाम्पललाई मैले 11 महिना 26 तारिक हो भनेर बनाएको छु, यसलाई भन्दाखेरि हेर्नु 11 महिना भनेपछि जिउ इचि गाचु, 26 भनेको निजुरोकु निची देश, यसरी भन्नुपर्ने हुन्छ। त्यस्तै अर्को जिको सेउकाई ओनेगा इस्मास, हेर्न तपाईँले आफ्नो बारेमा बताउनुहोस् अथवा तपाईँको बारेमा बताउनुहोस् भनेर उसले सोध्छ। सोद्धाखेरि तपाईँले सुरुमा नमस्कार नमस्ते भन्नु पर्यो, त्यसलाई हाजिमेमा सिते वाता सिवा हेर्न अधिकारी निसा देश, मैले यहाँ अर्को मान्छेको नाम राखेँ तपाईँलाई सजिलो होस् भनेर, म चाहिँ अधिकारी निसा हो भन्ने भयो। हेर्न जिउ क्यु साई देश, हेर्न 19 वर्ष भए भयो। बानेश्वरनी सुन्देईमास, हेर्न यो तपाईँले करेन्ट एड्रेस चाहिँ डकुमेन्ट बनाउँदाखेरि डकुमेन्टमा कहाँको एड्रेस राख्नुपर्छ त्यही हुबहु चाहिन्छ है तपाईँलाई, त्यही फुल एड्रेस हाल्नु पर्यो। यहाँ मैले बानेश्वर मात्र राखिदिएको छु बानेश्वरी सुन्देईमास भनेर। जस्तो इक्जाम्पललाई तपाईँ टोखा नगरपालिका 9 बस्नुहुन्छ भने तपाईँले हेर्दा त्यहाँ पहिला डकुमेन्ट बनाउँदा टोखा म्युनिसिपालिटी वार्ड नम्बर 9 भनेर बनाउनु भएको छ नि, अहिले तपाईँले भन्दाखेरि नि त्यही भन्नुपर्छ टोखा म्युनिसिपालिटी वार्ड नम्बर 9 नि सुन्देईमास भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै अर्को हेर्दा
दे निहंगो बेंग्यो सीमा सित्तेइमास भनेको तपाईले जापानीज भाषा कहाँ सिक्दै हुनुहुन्छ त्यो ठाउँको नाम भन्नु पर्ने हुन्छ डोमेनमा तपाईको कुन कन्सल्टेन्सीबाट अप्लाई गर्नुभयो त्यही कन्सल्टेन्सी नाम इन्क्लुड गरेको हुन्छ तपाईले भन्दा खेरि त्यही भन्नु पर्ने हुन्छ जस्तो अहिले मैले एग्जामपल लाई सायरी दे निहंगो बेंग्यो सीमास सायरीमा चाहिँ जापानीज पढ्दै छु भनेर बनाएको छु त्यस्तै अर्को दान्सो सुरुको देश भनेको तपाईको हबी भनेको मैले हबी यहाँ राखेको छु हबी चाहिँ डान्स चाहिँ डान्स गर्नु हो अथवा नाच्नु हो भनेर बनाएको छु तपाईले साक्का ओसुरको देश भन्न सक्नुहुन्छ अर्को भनेको उताउ उताउको देश गीत गाउन चाहन्छु नाच्न चाहन्छु फुटबल खेल्न चाहन्छु यी कुराहरू इन्क्लुड गर्न सक्नुहुन्छ त्यसपछि लास्टमा तपाईले हेर्दा दोजो एरो सिकु ओनेगाइसमास भन्नुहुन्छ भनेको तपाईलाई भेट्दा खुशी लाग्यो हो अथवा नाइस टु मीट यू भनेर भन्नु पर्ने हुन्छ लास्टमा त्यसै अर्को क्वेशन हेरौं त गेन्जु सोवा दोको देशका अथवा गेन्जु सो ओसेते कुदासाई साइकिङ दोको नि सुन्नेमासका छ हैन त तपाई अहिले कहाँ बस्दै हुनुहुन्छ भन्ने सोधेको यो तपाईले डकुमेन्टमा पिजन एड्रेस कहाँ राख्नु भएको छ त्यही भन्नु पर्ने हुन्छ मैले यहाँ नेर गंगुबु राखेको छु अब गंगु मात्र हैन तपाईहरुको चाहिँ त्यहाँ फुल एड्रेस राखेको हुन्छ जस्तो गंगु भए हैन त टोखा नगरपालिका पर्छ त्यो एउटा टोखा म्युनिसिपालिटी वार्ड नम्बर कति हो वार्ड नम्बर 9 गंगुबु देश भनेर भन्नु हुन्छ अथवा गंगुबु नि टोखा म्युनिसिपालिटी वार्ड नम्बर नौ गंगुबुनी सुन्दैमास भनेर एन्सर दिनु पर्ने हुन्छ अर्को भनेको साइकिङ नो गाको नो नामायवा नान देशका भनेको अथवा कोको नो नामायवा नान देशका अथवा दाइगा कुनो नामायवा नान देशका भनेको हैन तपाईले प्लस 2 तपाईको लास्ट एजुकेशन हो भने त्यो प्लस 2 को स्कूलको नाम भन्नु पर्यो दाइगाको अथवा विश्वविद्यालय पढ्नु भएको छ भने लास्ट विश्वविद्यालयको नाम भन्नु पर्ने हुन्छ मैले चाहिँ यहाँ एभरेस्ट मल्टिपल गाको भनेर राख्दै छु मैले मेरो चाहिँ त्यही भएको कारणले मैले हैन एभरेस्ट मल्टिपल गाको देश भनेर राखेको छु अर्को छ इचु न्युगाको सीमासका अथवा इचु हाइरिमासका अथवा इचुकारा बेंक्यो सीमासका भनेको कहिले तपाई पढ्न सुरु गर्नुभयो प्लस 2 को कुरा है प्लस 2 तपाईको लास्ट एजुकेशन हो नि प्लस 2 कहिले पढ्न स्टार्ट गर्नुभयो ब्याचलर तपाईको लास्ट एजुकेशन हो नि ब्याचलर कहिले पढ्न स्टार्ट गर्नुभयो भनेर सोधेको जस्तो एग्जाममालाई मैले 2010 को 6 महिनाबाट स्टार्ट गरेको भन्ने बनाए त्यो भन्दा निसेन जुनियन रोकुगाचु नि सीमास्ता अथवा नि हाइरिमास्ता भनेर भन्नु पर्ने हुन्छ अर्को इचु सोच्यो सीमास्ताका भनेको कहिले सोच्यो हुनुभयो प्लस 2 भएदेखि प्लस 2 तपाईले कहिले पास गर्नुभयो ब्याचलर भए ब्याचलर कहिले पास गर्नुभयो हो त्यो डेट भन्नु पर्ने हुन्छ मैले हैन त 2012 को 4 महिनामा पास गरेको भनेर बनाएको छु त्यो भन्नलाई निसेन जुनी नेन सिगाचु नि सोच्यो सीमास्ता हैन 2012 4 को महिनामा सोच्यो भएको अथवा पास गरेको थिए भने अर्को छ इमासिगो तो सितेइमासका अथवा हातराकीमासका भनेको यो तपाईले डकुमेन्टमा काम गरेको बनाउनु भएको छ नि तपाईले यस अथवा हाई भन्नु पर्यो छैन भने ए भन्दिनि सिद्धियो छ भने चाहिँ हैन त अब के गर्नु पर्यो हाई भन्नु भने चाहिँ अथवा तपाईले डकुमेन्टमा काम गरेको देखाउनु भएको छ ग्याप मेन्टेन गर्नलाई भने चाहिँ छ हाई भन्नु पर्यो हाई भनिसै हैन त उले के छ दोको दे हातराकीमासका अथवा खाइस्यानो नामायवा नान देशका हैन त कहाँ काम गर्नुहुन्छ अथवा खाइस्याको नाम के हो भनेको हैन त अब एग्जाममालाई तपाईले जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँ डकुमेन्टमा हुँदा जुन ठाउँमा काम गरेको बनाउनु भएको छ त्यसकै नाम भन्नु पर्ने हुन्छ मैले एग्जाममालाई हैन त ग्लोबल आईएमई गिनको दे हातराकीमास बनाएको छु ग्लोबल बैंकमा काम गर्छु भनेर बनाइदिएको छु मैले चाहिँ अब तपाईहरुले चाहिँ अब कुन ठाउँमा काम गर्नु भएको हो त्यो ठाउँको नाम अथवा त्यो कम्पनीको नाम चाहिँ लेख्नु पर्ने हुन्छ अथवा भन्नु पर्ने हुन्छ खाइसा दोको देशका अथवा खाइसानो जिसेवा ओसेतेको दासै भनेको खाइसा दोको देशका भनेको कम्पनी कहाँ छ अथवा कम्पनीको एड्रेस भन्नुहोस् भनेको तपाईले है त्यो भनेपछि कम्पनीको एड्रेस जहाँ छ त्यही भन्नु पर्यो मैले चाहिँ हैन टोखा म्युनिसिपालिटी वार्ड नम्बर 9 गंगबु देश मेरो चाहिँ कहाँ रहेछ टोखा नगरपालिका वार्ड नम्बर 9 गंगबु भएको कारणले मैले के अरे टोखा नगरपालिका वार्ड नम्बर 9 गंगबु भनेर भने सिगतवा नान देशका भनेको काम तपाईको के हो भनेको तपाईको प्रोफेसन तपाईको चाहिँ पद के पोजिसन के हो भनेको अकाउन्टेन्ट भए अकाउन्टेन्ट राख्ने टेलर भए टेलर राख्नु पर्यो ठीक छ अर्को उकेचुके भनेको रिसेप्सन भए रिसेप्सन राख्नु पर्यो तपाईको के हो मार्केटिङ भए मार्केटिङ राख्नु पर्यो के हो त्यही भन्नु पर्ने हुन्छ मैले चाहिँ उकेचुके अथवा अकाउन्टेन्ट भनेर राखेको छु तपाईहरुले चाहिँ डकुमेन्ट बनाउँदा के बनाउनु भएको छ त्यसलाई एकदम सूक्ष्म तरिकाले सम्झेर अथवा तपाईसँग कुनै डकुमेन्टको कपीहरू होला त्यसलाई हेरेर सबै यी कुराहरूलाई तपाईँ रिभिजन गरिराख्नु पर्यो सबै तपाईँले कन्सेप्टमा लिइराख्नु पर्यो है ल अर्को
इचु सिगोतो हाजिमेमास्का अथवा इचुका राजिमास्का भनेको हो कहिलेबाट काम सुरु गर्नुभयो भनेको अब तपाईले काम कहिलेबाट सुरु गरेको देख्नु भएको छ त्यही भन्नु पर्ने हुन्छ मैले 2009 को 10 महिनाबाट सुरु गरे भनेर भनेको छु त्यो भन्दा निसेन क्यू नेन जिउगाचु कारा देश है ल त्यसै अर्को नेक्स्टमा जाऊ इचुमादे हातारा किमास सीमा किमासताका अथवा इचुमादे हातारा किमासका भनेको नि त तपाईले डकुमेन्ट बनाउँदाखेरि काम सुरुमा गरेर त्यो बीचको ग्याप मेन्टेन भएपछि अन्त्य गरेको र अहिले जापनिज सब पढिरहनु भएको छ भने डकुमेन्ट के कति लेख्नुमा छ त्यही अनुसार गर्नुपर्यो हैन तपाईले कन्टीन्यु कामलाई कन्टीन्यु दिइरहनु भएको छ भने त्यही कन्टीन्यु भएकै बनाउनु पर्ने भन्नु पर्ने हुन्छ डकुमेन्ट हेरेर डकुमेन्ट के छ त्यही आधार गर्नुपर्ने हुन्छ मैले यहाँ चाहिँ 2018 वर्ष 10 को महिनाबाट सुरु गरेको थिएँ भन्ने बनाएको छु त्यसलाई चाहिँ अन्त 2000 भनेको निसेन 18 भनेको जीवाची वर्ष भने निसेन जीवाचु नेन जीवगाचु मादे हातारा किमास त अन्त मैले चाहिँ 2018 को 10 महिनासम्म काम गरेको थिएँ बनाएको छु तपाईहरुले कैसन बनाउनु भएको छ त्यही डकुमेन्ट अनुसार बनाउनु पर्ने अथवा बन्नु पर्ने हुन्छ इचुकारा इचुमादे हातारा किमासका भनेको अन्त कहिलेबाट कहिलेसम्म काम गर्नुभयो भनेको तपाईहरुले डकुमेन्ट बनाउँदा कहिलेबाट काम गरेर कहिले अन्त्य गर्नु भएको बनाउनु भएको छ त्यही अनुसार बन्नु पर्ने हुन्छ मैले चाहिँ अन्त 2008 को 10 महिनाबाट 2020 को 10 महिनासम्म काम गरेको भनेर बनाएको छु त्यो भन्दा निसेन निसेन हाची नेन जीवगाचुकारा निसेन निजीउनेन जीवगाचुमादे देश अन्त यसरी बनाएको छु अर्को छ दोको दे निहोंगो बेंग्यो सीमा सितेमास्का अथवा नेपालीमो निहोंगाको नामायवा नानदेशका भनेको अन्त कहाँबाट जापानी भाषा पढ्नु भयो अथवा तपाईले नेपालमा जापानी भाषा पढ्नु भएको स्कुलको अथवा कलेजको नाम के हो भनेको है अथवा कन्सल्टेन्सी नाम के हो भनेको अब मैले यहाँ सायरी कन्सल्टेन्सी बनाएको छु सायरी दे निहोंगो बेंग्यो सितेमास अन्त मैले चाहिँ सायरीबाट जापानी भाषा पढ्दै छु भन्ने बनाएको छु अब तपाईले कुन कन्सल्टेन्सीबाट पढ्नु भएको त्यही कन्सल्टेन्सी नाम भन्नु पर्ने हुन्छ दोनोगुराई निहोंगो बेंग्यो सितेमासका भने कति जति जापानी भाषा पढ्नु भयो भनेर क्वेशन सोधेको अब तपाईले कति महिना पढ्नु भयो त्यो महिना प्लस के गर्नु पर्यो बेंग्यो सितेमासका भनेर भन्नु पर्ने हुन्छ मैले चाहिँ 6 महिना पढेको छु भनेर बनाएको छु रोक्कागाचु हैन त रोक्कागेचु बेंग्यो सितेमासका 6 महिना पढेको थिए 3 महिना भए के गर्नु पर्यो सांकागेचु बेंग्यो सितेमासका 5 महिना भए गोक्कागेचु बेंग्यो सितेमासका यसरी तपाईले आन्सर दिनु पर्ने हुन्छ अर्को छ निहोंगो न्युरोकु सिकेन वा उकेमासका भनेको जापानीज भाषाको परीक्षा दिनु भएको छ भनेर तपाईले सोधेको यदि तपाईले दिनु भएको छ भने हाई उकेमासका भन्नु पर्यो छैन भने इए कोरेकारा उकेमास भन्नु पर्यो छ भने अ दिएको छु भन्नु पर्यो छैन भने इए उके इए कोरेकारा उकेमास भनेको अबबाट दिन्छु भनेर तपाईले आन्सर दिनु पर्छ अब दिन चाहन्छु भनेर माइनिची नानजिखान बेंग्यो सितेमासका भनेको नि त प्रत्येक दिन कति घण्टा पढ्नु हुन्छ भनेको इचिजिखान हान बेंग्यो सितेमासका हैन त इचिजिखान हान बेंग्यो सितेमासका भनेको 1 घण्टा आधा पढ्छु भनेको है निहोंगो नो सेन्सेनो नामायवा नानदेशका भनेको नि त जापानीज भाषाको टीचरको नाम के हो भनेको जापानीज भाषा सिकाउने टीचर नाम के हो भनेको मैले चाहिँ त्यहाँ भण्डारी प्रकाश देश भनेर लेखेको छु अब तपाईहरुको जापानीज भाषा कलेज सिकाउनु भएको उहाँ सरको नाम तपाईले भन्नु पर्ने हुन्छ अर्को छ इसुखानी नानकाई बेंग्यो सितेमासका भनेको 1 हप्तामा कति पटक पढ्नु हुन्छ भनेको अथवा 1 हप्तामा कति पटक जापानीज भाषा पढ्नु हुन्छ भनेर सोधेको तपाईलाई अब मैले चाहिँ 6 पटक पढेको बनाएको छु अब तपाईले कति पटक पढ्नु हुन्छ त्यही भन्नु पर्ने हुन्छ 6 पटक पढ्नु भयो अनि रोक्का रोक्काई बेंग्यो सितेमास हैन त 6 पटक पढ्छु भन्नु पर्यो हितो तोसी नो गाको हिवा इकुरा देशका भनेको 1 वर्षको गाकोको फी कति हो भनेको हैन त अब तपाईले अप्लाई गरे कलेजको गाकोको फी कति छ त्यही भन्नु पर्ने हुन्छ मैले चाहिँ तपाईलाई एक्जामपललाई हैन त 6,45,000 छ 6,45,000 बनाइदिएको छु 6,45,000 भनेपछि हैन त 64 मान हो 5000 हुन्छ अब 64 मान भन्नलाई हैन त रोकुजु योन मान गोसेन एन देश भन्नु पर्यो हैन त यो त तपाईको 6,45,000 छ एन मा हो नि त त्यही भएर हामीले एन भन्नु पर्यो रुपी भन्न पाइएन दोसिते अथवा नाजे नियोन हो बेंग्यो सितेमास बेंग्यो सिताई देशका भनेको हैन त यो तपाईले प्रपोज अफ स्टडी अथवा साकुबुन लेख्दाखेरि हैन एप्लाई गर्दाखेरि लेखेको हुन्छ त्यसको आधारमा तपाईले बनाउनु पर्ने हुन्छ त्यहाँ हामीले हैन त किन जापान पढ्न जाँदै हुनुहुन्छ जान्छु भनेर त्यहाँ एउटा प्रपोज अफ स्टडीमा लेख्नु लेख्नु भएको हुन्छ तपाई उद्देश्य त्योलाई जे छ त्यही यहाँ भन्नु पर्ने हुन्छ अहिले मैले चाहिँ एउटा सिम्पल एउटा तपाईले यस्तो तालको हुन्छ है भनेर बनाएको हो तपाईले यही भन्न यही भन्ने हैन है तपाईले प्रपोज अफ स्टडीमा जे लेख्नु भएको छ
अथवा साकुरुङमा दे लेख्नु भएको छ त्यसलाई तपाईँले यहाँ के गर्नुपर्छ त तपाईँले भन्नुपर्ने हुन्छ माजु निहोङ्गा निहोङ्गा सुकी देश हेर्न त सर्वप्रथम त के हो जापान चाहिँ मनपर्छ हेर्न त निहोङ्गो बेङ्ग्यो सित्ते भनेको जापानिज भाषा पढेर निहोन नो दाइगा कुदे भनेको जापानिज जापानको विश्वविद्यालयमा केही चाहियो बेङ्ग्यो सिताई देश हेर्न त सर्वप्रथम मलाई जापान मनपर्छ जापानिज भाषा पढेर जापानको विश्वविद्यालयमा हेर्न त अर्थशास्त्रको अर्थशास्त्र पढ्न चाहन्छु अथवा अर्थशास्त्रबाट तपाईँले आइटी राख्नु आइटी राख्नु पर्यो हो अब के राख्नु भएको छ तपाईँले अटोमोबाइल भयो अटोमोबाइल राख्नु पर्यो के पढ्न चाहन्छु भनेर तपाईँले प्रोफेसर स्टेटमेन्ट लेख्नु भएको छ त्यही चाहिँ तपाईँले यहाँ भन्नुपर्ने हुन्छ है ल त्यस्तै अर्को छ निहोने इत्ते कारा नानी हो सिमास्कार जापान आएसी अथवा जापान गएर के गर्नुहुन्छ भने त जापान गएर तपाईँ पढ्ने हो जापानी भाषा पढ्ने हो त्यो जापानी भाषा पढेर सिद्धिएपछि तपाईँ विश्वविद्यालयमा गएर अब पढ्ने हो कि सेनोन पढ्ने हो कि के पढ्ने हो तपाईँले त्यो कुराहरू यहाँ भन्नुपर्ने हुन्छ जस्तो मैले चाहिँ अहिले तपाईँलाई निहोङ बो ओ बेङ्ग्यो सित्ते निहोन नो दाइगा कुदे डर ओ बेङ्ग्यो सिमास भनेको छु नि त जापानिज भाषा पढेर जापानको विश्वविद्यालयमा आइटी हो बेङ्ग्यो सिमास भने आइटी पढ्छु भन्यो अटोमोबाइल हो बेङ्ग्यो सिमास हो अथवा तपाईँले इन्जिनियर हो बेङ्ग्यो सिमास इन्जिनियर कोर्स पढ्छु ठिक छ अर्को म्यानेजमेन्ट हो बेङ्ग्यो सिमास अथवा दाइगाको भन्दा तपाईँले सेनमन दे हो सेनमन गाको दे डर ओ बेङ्ग्यो सिमास कम्प्युटर आइटी हो बेङ्ग्यो सिमास यी यस्ता कुराहरू के पढ्ने हो तपाईँले त्यो कुराहरू भन्नुपर्ने हुन्छ निहोङदाको नो नामायवा नान देशका भनेको त तपाईँले एप्लाई गर्नुभएको जापानको स्कुल नाम के हो भनेको अब तपाईँले जापानमा कुन स्कुलमा एप्लाई गर्नुभएको त्यो कुरा त तपाईँलाई थाहा हुनु पर्यो होइन थाहा त अवश्य नै भइहाल्छ किनकि अब इन्टरभ्यू पनि दिनुभएको होला अथवा इन्टरभ्यू दिन पनि कलेजमा हाल्नु भएको भए पनि कुन कलेजमा हाल्नु भएको हो तपाईँहरूलाई कुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो उहाँका सरहरूले भन्नुहुन्छ त्यही नाम भन्नुपर्ने हुन्छ इक्जाम्पललाई मैले हेर्दा यहाँ टोकियो इन्टरनेसनल एकाडेमी भनेको छु अनि टोकियो इन्टरनेसनल एकाडेमी देश भनेर भनेको छु अब टोकियो इन्टरनेसनल एकाडेमी त भन्नुभयो त्यसपछि कहाँ छ भनेर सोध्छ हेर्दा उसले डोको नि आरिमास्का अथवा गाको नजिसियो डोको देशका भनेको यो टोकियो इन्टरनेसनल एकाडेमी चाहिँ कहाँ छ अथवा यसको एड्रेस कुन हो भनेको अब तपाईँ टोकियो भए टोकियो भन्नु पर्यो सेन्दाई भए सेन्दाई भन्नु पर्यो अनि ओसाका भए ओसाका भन्नु पर्यो ओसाकाको नि प्रान्त अथवा ठाउँहरूको नाम थाहा छ त्यो पनि भन्नु पर्यो तपाईँले छैन भने चाहिँ तपाईँले टोकियो अथवा सेन्दाई भए सेन्दाई अब फुकुसिमा भए फुकुसिमा यस्तो भन्दै पनि हुन्छ होसेनिन वा दारे देशका होसेनिन नो नामायवा नान देशका भनेको स्पन्सर को हो र स्पन्सर नाम के हो भनेको वातासिनो चिची देश मेरो के हो मेरो बुवा हो भनेको त होसेनिन चाहिँ प्राय जस्तो तपाईँहरूको आफ्नो बुवाहरू हुन्छ त्यही भएर मैले के राखेँ वातासिनो चिची देश भनेर राखिदिएको छु अर्को हेर्दा नाम के हो भनेको भण्डारी सन्तोषु देश भण्डारी सन्तोष हो भनेर भनेको होसेनिनो सिगोतो वा नान देशका भनेको हेर्दा भनेको चाहिँ स्पन्सरको काम के हो भनेको नानी हो चुक्री मास्का होइन स्पन्सरको काम के हो र के बनाउनुहुन्छ अथवा के उत्पादन गर्नुहुन्छ भनेर तपाईँलाई सोधेको अब स्पन्सरको काम हेर्न तपाईँले डकुमेन्ट बनाउँदै अब किसान राख्नु भएको छ भने नौग्यो देश भन्नु पर्यो बिजनेस राख्यो भए बिजनेस देश भन्नु पर्यो अब नोग्यो भए नोग्योमा चाहिँ हेर्दा कृषि त हो कृषिमा चाहिँ किसानमा चाहिँ के बनाउनुहुन्छ त त्यहाँ डकुमेन्ट जे बनाएको छ त्यही भन्नुभयो टोमाटो उसी एसआई नादोगा चिक्रीमा छ नि त मैले यहाँ तिनवटा इक्जाम्पल बनाएँ तपाईँहरूले अब त्यहाँ पोल्ट्री फार्म राख्यो पोल्ट्री फार्म भन्नु पर्यो गाई फार्म राख्यो गाई फार्म भन्नु पर्यो गोल्ड फार्म राख्यो गोल्ड फार्म भन्नु पर्यो चिया खेती राख्यो भए चिया खेती अनि त्यसपछि हेर्नु भनिसकेपछि के गर्नु पर्यो गा नादो हो चुक्री मास भनेर भन्नुपर्ने हुन्छ इटिसी भनेर भन्नुपर्ने हुन्छ त्यस्तै होसेनिनो नेन्सी वा यी कुरा देशका भनेको होइन त तपाईँको स्पन्सरको वार्षिक आमदानी कति हो भनेको यो पनि तपाईँले के हेर्नु पर्छ तपाईँ डकुमेन्ट बनाउँदाखेरि इन्कम स्रोतमा कति देखाउनु भएको छ त्यही ए टु जेड भन्नुपर्छ भनेको 22-23 लाख जति छ भन्नु पर्यो हो जे होस् त्यसको वरिपरिमा गर भन्नु पर्यो मैले 21 लाख बनाइदिएको छु 21 लाख भन्नु पर्यो भने त 210 मान हुन्छ 210 मानलाई निहाकु जीवमान एन देश जीवमान एन नभएर के भन्नुभयो तपाईँले रुपी भन्नु पर्यो किन हामीले त त्यहाँ डकुमेन्ट बनाउँदा एनमा बनाएको होइन हाम्रो चाहिँ इन्कम एनमा हुने हो त होइन रुपिजमा हुन्छ त्यही भएर तपाईँले यहाँ पनि रुपी भन्नुपर्ने हुन्छ ल अर्को छ होसेनिन वा ए सरी
Nihon de dewa ikagetsu no seikatsu hi wa ikura desu ka? Dare ga haraimasu ka? Henda Japan ko ek mahina ko kharcha kati hola huncha? Tha cha? Athawa kalle tircha bhaneko henda Japan ma ek mahina ko athawa pratyek mahina ek mahina tapai basnulai kati kharcha lagcha? Ra yo kharcha lagne kharcha kalle tircha bhanera tapailai question sodheko. Aba tapai le document banauda nai tya प्रत्येक महिनाको खर्चहरु हालेको हुन्छ 70-80,000 कति हाल्नु भएको छ त्यो अनुसार तपाईले भन्नु पर्ने हुन्छ जस्तो 70,000 भई नाना माने एन देश भन्नु पर्यो 80,000 भई 80,000 एन देश भन्नु पर्यो अथवा हाची माने एन देश भन्नु पर्ने हुन्छ दारेगा हराइमास्का भनेपछि तपाईले स्पन्सर जो हो उले तिर्छ भन्नु पर्यो स्पन्सर बुवा भए चिचिगा हराइमास भनेर भन्नु पर्ने हुन्छ त्यस्तै गोखाजुगुवा नानिन देशका भनेको परिवारमा कति जना हुनुहुन्छ भनेको यो सबै कुराहरु तपाईले के मैले बारम्बार भनि एउटा क्वेशन दोहोरिराको छु सबै तपाईको डगमेन है डगमेनको आधारमा डगमेन कसरी बनाउनु भएको छ त्यसकै आधारमा आन्सर दिनुपर्ने हुन्छ तपाईलाई फोन गर्दाखेरि जामिज इमिग्रेसनले तपाईको डगमेन अगाडि राखेर फोन गर्ने हुँदा डगमेनमा जे छ ए टु जेड भन्नुपर्ने हुन्छ है लाइन तीन जना हो कि चार जना हो कि कति जना भन्नु भएको छ तपाईले कति जना भन्नु भएको छ त्यही आन्सर भन्नु पर्ने हुन्छ तीन जना भए सान निन्देश भन्नु पर्यो चार जना भए यो निन्देश भनि पाँच जना भए गो निन्देश यसरी भन्नु पर्ने हुन्छ अदारे तो दारेगा इमास्का भने छ नि त को हुनुहुन्छ भनेको अब तपाईको फ्यामिली तीन जना भए नि त बुवा मम्मी र म छु भन्नु पर्यो नि चिचितो हाहाचो वातासी देश भन्नु पर्यो चिचितो हाहातो वातासी देश भन्नु पर्यो नि त बुवा मम्मी र म छु भनेर भन्नु पर्ने हुन्छ अब त्यसै अर्को हुन्छ ओतो सानो नामायवा नानदेशका अथवा ओका सानो नामायवा नानदेशका भनिन्छ बुवाको नाम के हो अथवा आमाको नाम के हो भनेर सोध्यो भने तपाईले के गर्नु पर्छ त हैन वातासिनो चिचिनो नामायवा डडड देश अथवा कार्कीराम देश मम्मीको नाम हैन लक्ष्मी कार्की भए के गर्नु पर्यो वातासिनो हाहानो नामायवा कार्की लक्ष्मी देश भनेर आन्सर दिनुपर्ने हुन्छ त्यसै अर्को ओतोसान हैन ओतोसान नो ओतोसान वा ओइकुचु देशका अथवा ओकासान वा ओइकुचु देशका हैन बुवा कति वर्ष हुनुभयो अथवा मम्मी कति वर्ष हुनुभयो भनेर नि सोध्न सक्छ अब तपाईले बुवा कति वर्ष हुनुभयो भनेर सोधेछ हैन वातासिनो चिची वा 50 वर्ष है गोजी साई देश हो अब आमा कति वर्ष भनेर सोधे भने के हुन्छ वातासिनो हाहा वा योन्जु गो साई देश मेरो मम्मी चाहिँ 45 वर्ष भयो भनेर भन्न सक्नु हुन्छ त्यसै अर्को छ निहोंगाको ओ सोजियो सित्ते कारा अथवा वात्ते कारा नानी ओ सिमास्का भनेको हैन त जापानीज भाषा स्कुल सिद्धेपछि हैन त के गर्नु हुन्छ भनेर तपाईले सोध्नुभयो अब तपाई विश्वविद्यालय जानु हुन्छ नि के भन्नुभयो दाइगाको दे अब विश्वविद्यालयमा गएर के पढ्नु हुन्छ त हैन त आईटी भए आईटी ओ बैंकिङ सिमास हो अथवा कम्प्युटर कम्प्युटर आईटी भए कम्प्युटर आईटी ओ बैंकिङ सिमास भन्ने अटोमोबाइल भए अटोमोबाइल हो बैंकिङ सीमास भन्नु पर्यो हो केही जाय भए केही जाय भन्ने के पढ्नु हुन्छ त्यही भन्नु पर्यो अथवा दाइगा कुनी हाइरिता हाइरिमास भन्नु पर्यो विश्वविद्यालयमा प्रवेश गर्न चाहन्छु भन्नु पर्यो अथवा सेनमन भए के गर्नु पर्यो सेनमन दे कम्प्युटर आईटी हो आईटी पनि भए कम्प्युटर आईटी भन्नु पर्यो अथवा तपाईले के पढ्नु हुन्छ यही पढ्छु भनेर भन्नु पर्ने हुन्छ अर्को भनेको निहोन नि सिराइगा इमास्का अथवा तोमोदाचिगा इमास्का जापानमा चिनेको मान्छे हुनुहुन्छ अथवा तपाईको कोही आफन्त हुनुहुन्छ कि साथीहरु हुनुहुन्छ कि भनेर उले सोध्छ त्यो भने नि तपाईले के भन्नु पर्यो ये हिमासे अह छैन भनेर भन्नु पर्ने हुन्छ है त यतिले चाहिँ तपाईको जापानीज एमबी जापानीज इमिग्रेसनले हैन त तपाईलाई सोध्ने क्वेशन चाहिँ लगभग यिनै हुन् यसलाई तपाईले एकदम ध्यान दिएर आफ्नो डकुमेन्टमा कसरी बनाउनु भएको छ त्यही अनुसार एकदम तयारी भएर बस्नु पर्ने हुन्छ तयारी भएर बस्नुस् तपाईहरुलाई बेस्ट अफ लक छ सबैको सीए आउस अर्को भनेको तपाईहरुलाई तपाईले मात्र स्टेनले मात्र नभएर स्पन्सरलाई पनि फोन आउने गर्छ डाउट लागेको कुराहरुमा स्पन्सरलाई पनि फोन आउँछ ओडालाई पनि फोन आउँछ यदि बैंकमा पनि केही डाउट लायो अब केही कुरा बुझ्न पर्यो भने बैंकले पनि तपाईहरुको फोन आउँछ कामबाट बैंकको तपाईले बनाउनु भएको छ त्यहाँ पनि फोन आउँछ त्यहाँ पनि तपाईले चाहिँ बेलामा फोन गरेर चाहिँ भनेर भन्नु पर्यो जापानबाट फोन आउँछ यहीले फोन आउँछ अथवा फोन आयो कि आएन भने सोध्नु पर्यो फोन आयो भने तपाईले सोधेको कुरा आन्सर दिनुभयो भएन यस्ता कुराहरू तपाईले त्यहाँ पनि सोध्नु पर्ने हुन्छ बुवा अब स्पन्सरले पनि एकदम आफूले बनाएको सर्ट पेडहरू हैन आफ्नो इन्कम स्रोतहरू भयो र तपाईको छोराछोरीलाई अहिले पढ्न जाँदै हुनुहुन्छ कि के छ तपाईले फलाना स्कुलमा चाहिँ छोरी अथवा छोरा कुलाई बैगनमा छ उहाँलाई चाहिँ
पढ्न पठाउँदै हुनुहुन्छ कि हुनुहुन्छ भनेर सोध्न सक्छ. हो है पढाउनु पठाएको छु, एप्लाई गरेको छु, अनि त्यहाँ लाग्ने पैसा तपाईँले तिर्न सक्नुहुन्छ भन्ने क्वेसनहरू गर्दाखेरि सक्छु यी कुराहरू भन्नुपर्ने हुन्छ. उसले सोधेको क्वेसनहरूलाई एकदम सूक्ष्म रूपले तपाईँले राम्रो विचार गरेर एकदमै मिलाएर भन्नुपर्ने हुन्छ. बैङ्कहरूको कुराहरू पनि एकदमै मिलाएर भन्नुपर्ने हुन्छ. त्यहाँ जे छ त्यहीलाई एकदमै मिलाएर भन्नुपर्ने हुन्छ, बाहिर गएर भन्नुलाई मिल्दैन. यो मैले अस्ति नै तपाईँलाई भनिसकेको छु. यो सबै कुराको कम्बिनेसन मिलेपछि बल्ल तपाईँहरूको सिभी आउने आउँछ. यदि तपाईँले जापान इमिग्रेसनबाट तपाईँलाई इन्क्वायरी आयो, त्यो इन्क्वायरीमा चाहिँ अब तपाईँले बनाएको डकुमेन्ट अनुसार चाहिँ मेल खाएन, तपाईँले दिएको एन्सर अनुसार मिलेन भने तपाईँहरूको सिभी चाहिँ क्यान्सल हुन पनि सक्छ, होइन. अब यो सबैलाई सोध्छ भने छैन. जापान इमिग्रेसनले सबैलाई फोन आउँछ, सबैले इन्क्वायरी गर्छ भने छैन. उसलाई डाउट लाग्यो भने मात्र इन्क्वायरी गर्ने हो. त्यो हुँदाखेरि कसैले कसै कसैको मनमा फेरि हामीलाई चाहिँ फोनै आएन, हाम्रो चाहिँ भिजा आउँदैन क्या हो भन्ने कति सुनेको छु मैले. त्यस्तो हुँदैन, जहाँ डाउट लाग्छ त्यहीँ मात्र उनीहरूले फोन गर्ने गर्छ. सबैलाई फोन गरेर साथी पनि हुँदैन. फोन गर्दाखेरि चाहिँ तपाईँले जे छ त्यसलाई मिलाएर भन्नुपर्ने हुन्छ, एकदम विचार गरेर भन्नुहोला भन्दै आजको यो जापान एम्बेसीबाट चाहिँ जापान इमिग्रेसनबाट कस्ता क्वेसनहरू आउँछ तपाईँलाई इन्क्वायरीहरू आउँछ भन्ने सेम्पल मैले तपाईँलाई गराएँ. के कति यसले तपाईँलाई अलिअलि सहयोग पुग्छ जस्तो लागेको छ मलाई, होइन. सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु.